बिजी अटोमोबाइल्सले नेपाली बजारमा थुप्रै किसिमका स्कुटरहरू ल्याएको छ. त्योमध्ये पछिल्लो समय सुजुकी बर्गम्यान स्ट्रिट स्कुटर नेपाली बजारमा ल्याएको छ. यसलाई म्याक्सी स्कुटरको रूपमा पनि लिने गरिन्छ. म्याक्सी स्कुटर भन्नाले टुरिङ स्कुटरलाई जनाउँछ. जस्तै ठुलो हुनुको साथै पावरफुल इन्जिन छ. यो स्कुटर आरामदायी तरिकाले हामीले चलाउन सक्छौँ. बर्गम्यान स्ट्रिट युरोपियन स्टाइलको लग्जरी डिजाइनमा उपलब्ध रहेको छ. इजी स्टार्ट सिस्टम रहेको स्कुटरमा धेरै नै उपयोगी हुने डिजिटल प्यानल समेत रहेको छ, जसमा डिजिटल घडी, फ्युल, आइल चेन्ज इन्डिकेटरहरू रहेको छ. युएसबी पोर्ट, ग्लोभ्स, बक्स, पानीको बोतल लगायतको सामानहरू राख्ने पनि यहाँ फ्रन्ट पकेट रहेको छ. बर्गम्यान स्ट्रिट सामान्य स्कुटरको तुलनामा ठुलो रहेको छ. चौडा एप्रोन, ठुलो विन्ड स्क्रिन, लामो र चौडा कम्फर्टेबल र प्रिमियम सिट रहेको छ. यस्तै स्कुटरमा 21.5 लिटरको स्टोरेज क्यापेसिटी रहेको छ. सपिङ गर्न गयौँ भनेदेखि किनेका थुप्रै सामानहरूलाई हामी डिक्कीमा एकैचोटि राखेर हामी आरामले हिँड्न सक्छौँ. BS6 इन्जिनमा उपलब्ध यो स्कुटर 125 cc रहेको छ. स्कुटरमा 4 स्ट्रोक सिङ्गल सिलिन्डर छ. यसको इन्जिनले अधिकतम 8.7 PS र 10 Nm टर्क जेनेरेट गर्छ. ब्राइट LED हेडलाइट रहेको छ. लार्जर डायमिटर फ्रन्ट टायर र फ्रन्ट डिस्क ब्रेक रहेको छ. स्कुटरमा कम्बाइन्ड ब्रेकिङ सिस्टम पनि रहेको छ. अन्य स्कुटरमा भन्दा यसको विशेषता भनेको चाहिँ यसको ब्रेकिङ सिस्टम पनि हो. यसले दुवै टायरलाई सन्तुलित ब्रेकिङको काम गर्छ र स्कुटरलाई सन्तुलनमा लिएर आउने काम गर्छ. स्कुटरमा 5.5 लिटर पेट्रोल अट्छ भनेदेखि यसले 53.5 किलोमिटरको प्रति लिटर माइलेज दिने काम गर्छ. यसको अगाडिको भाग 12 इन्चको र पछाडिको भाग 10 इन्चको अलोय व्हील रहेको छ. स्कुटरको सिट हाइट 780 mm रहेको छ. यसको ग्राउन्ड क्लियरेन्स भने 160 mm रहेको छ. 108 किलोको यो स्कुटर नेपाली बजारमा 5 कलरमा उपलब्ध छ. यो स्कुटरको बजार मूल्य 2,74,900 रुपियाँ रहेको छ. नेपालमा सुजुकीको स्कुटर तथा मोटरसाइकल बिजी अटोमोबाइल्सले बिक्री वितरण गर्दै आइराखेको छ.